गजेन्द्र मानन्दर ढालसीको मानन्दर सनाको फलोको सहसचिव आज अष्टमीको दिन नेपाल पञ्चाङ्ग निर्णायक समितिको निर्णय अनुसार 8/26 हामीले चिर ठड्यायौँ। त्यो चिरको आफ्नै किसिमको महत्त्व छ, धार्मिक महत्त्व, धार्मिक महत्त्व। चिर किन उठाइन्छ र भन्नाले चिर एउटा
असत्य माथि सत्यको विजयको प्रतीकमा उसको हर्ष उल्लाससँग पनि चिर मनाइन्छ. भनिन्छ हिरण्यकशिपुको छोरा भक्त प्रह्लाद जो विष्णुको भक्त थिए उसलाई मार्नको लागि हिरण्यकशिपुको बहिनी होलिका जो भक्त प्रह्लादको फुपू थिए जो आगोले भस्म नहुने वरदान पाएकी थिइन् उनले, तसर्थ उसलाई भक्त प्रह्लादलाई मार्नको लागि उसको काखमा राखी आगोको उसमा आगोमा बस्दाखेरि होलिका आफै जलेर मृत्यु भइन्, तर भक्त प्रह्लादलाई केही पनि नभएको. त्यसैको खुसियालीमा पनि असत्यमाथिको सत्यको जितको प्रतीकमा होली मनाउँदै आइराखेको हो. र अर्को कथन अनुसार श्री कृष्ण भगवान्लाई मार्नको लागि पुटना भन्ने एउटा राक्षसलाई पठाएको थियो र पुटनालाई चाहिँ नि कृष्णलाई दुध खुवाएर मार्न चाहिँ पठाएको थियो, तर कृष्णले सबै दुध चुसेर पुटना आफैलाई मारेको भन्ने खुसी छ. अनि त्यस त्यो उसकोमा पनि उसको खुसियालीमा यो होली मनाउँदै आएको भन्ने कथन. र अर्को कथनअनुसार यमुना नदीमा गोपिनीहरू निर्वस्त्र रूपमा बसेर निर्वस्त्र रूपमा चाहिँ नदी यमुना नदीमा नुहाइरहेको थियो अरे. अनि कृष्णले देखेपछि कृष्णको आफ्नो शक्तिले उनीहरूको सबै वस्त्रहरू तानेर रूपमा झुन्डाइदिएको थिए र उनीहरूले अनि गोपिनीहरूले अनेकन बिन्ती भाव गरेपछि कृष्णले अनि उनीहरूलाई गोपिनीहरूलाई अबदेखि यसरी खुला स्थानमा यसरी ननुहाउने ननुहाउने भनेर बाचा गराएर तिनीहरूलाई उनीहरू सब वस्त्र दियो भन्ने कुरा छ. त्यसैको प्रतिकता पनि यी जुन यी पत्रहरूमा जुन रङ्गी चङ्गी लुगाहरू त्यसैको प्रतीक पनि भनिन्छ. हस्, धन्यवाद.